नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आजका मुख्य विषयमा द्वन्द्वपछि बनेका संक्रमणकालीन न्यायिक संयन्त्र निष्प्रभावी भएको भन्दै एउटा राष्ट्रसङ्घीय मञ्चमा कैयौं देशद्वारा नेपालप्रति गम्भीर चिन्ता व्यक्त। हामी नयाँ संक्रमणकालीन न्यायिक पदाधिकारीको नियुक्तिको सराहना गर्छौं, तर प्रक्रियामा राजनीतिकरण भएको र 60,000 भन्दा बढी उजुरीको विस्तृत रूपमा अनुसन्धान नभएकोमा चिन्तित छौं। आवेग र आक्रोश सहित आउन भनिएको भोलि हुने आन्दोलन शान्तिपूर्ण हुन्छ। 100% यो शान्तिपूर्ण हुन्छ। कुनै नराम्रो अवांछित गतिविधि गर्यो भने भोलिन्टियरहरूले नियन्त्रणमा लिनेछन्। नेकपाका नेता नारायण काजी श्रेष्ठ र पद सम्हालेको दोस्रो दिन थप 10 कार्यकारी आदेशमा हस्ताक्षर गर्दै अमेरिकी राष्ट्रपति बाइडन। सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडेनका प्रमुख स्वास्थ्य सल्लाहकार डाक्टर एन्थोनी फाउचीले विश्व स्वास्थ्य संगठन WHO अमेरिका कोभ्याक्समा जोडिन चाहेको बताएका छन्। कोभ्याक्स गरिब देशहरूलाई कोरोना भाइरसका खोपहरू बाँड्ने अन्तर्राष्ट्रिय कार्यक्रम हो। डाक्टर फाउचीले WHO छाड्ने ट्रम्प प्रशासनको निर्णयलाई बाइडेनले उल्टाएको औपचारिक जानकारी दिएका हुन्। उनले भने, I am honored to announce that the United States will remain a member of the World Health Organization. म यो घोषणा गर्न पाउँदा धन्य छु कि अमेरिका विश्व स्वास्थ्य संगठनको सदस्य रहनेछ। डाक्टर फाउचीको भनाई। WHO का प्रमुख डाक्टर टेड्रोस एडानोम गेब्रेयेससले त्यस्तो घोषणाको स्वागत गर्दै त्यसलाई WHO र विश्व स्वास्थ्यका लागि एउटा सुखद दिन बताए। बगदादमा भएको 2वटा आत्मघाती बम हमलामा परेर कम्तीमा 32 जनाको मृत्यु हुनुका साथै 100 भन्दा धेरै मानिसहरू घाइते भएका छन्। शहरको एउटा व्यस्त बजारमा गरिएको उक्त हमला इराकको राजधानीमा कयौं वर्षमा भएको निकै खराब घटना हो। प्रहरी र प्रत्यक्षदर्शीहरूका अनुसार मानिसहरूको भिड रहेको टायरान स्क्वायरमा एकपछि अर्को गर्दै लगातार 2वटा विस्फोटन भएका थिए। बीबीसीका मार्टिन पास्चियस भन्छन्, After years of deadly sectarian थुप्रै वर्षका घातक साम्प्रदायिक हिंसापछि आत्मघाती हमला तुलनात्मक रूपमा यहाँ केही कम हुन थालेका थिए। 2 वर्ष अघि सोही बजारमा भएको आत्मघाती हमलामा 31 जना मारिएका थिए। बीबीसी संवाददाताको भनाई। कुनै समूहले घटनाको जिम्मेवारी लिएका छैनन्, तर विगतमा इस्लामिक स्टेट समूह आइएस त्यस्ता कयौं हमलामा संलग्न भएको पाइएका थिए। जो बाइडेनले सत्ता सम्हालेसँगै चीनले अमेरिकासँगको सम्बन्धलाई पुनः नयाँ ढङ्गले सुरु गर्न आग्रह गरेको छ। चीनिया विदेश मन्त्रालयकी प्रवक्ता वा चुनिङले दुई पक्षबीचको सहकार्यमा हुने चीन अमेरिकाको राम्रो सम्बन्धले उनकै शब्दमा दैत्य शक्तिलाई पराजित पार्ने बताइन्। बुधबार चीनले पूर्व अमेरिकी विदेश मन्त्री माइक पोम्पियो सहित ट्रम्प प्रशासनका 2 दर्जनभन्दा धेरै मानिसहरूलाई यात्रा प्रतिबन्ध लगाएको थियो। नयाँ विदेश मन्त्री एन्थोनी ब्लिङ्कनले बेजिङसँगको अन्तर्क्रियाको लयलाई बदल्न चासो दिइरहेका छन्, तर उनले यसअघि मुस्लिम उइगरहरूमाथि चीनले गरेको व्यवहार विरुद्धका पोम्पियोका कदमलाई समर्थन गरेका थिए। तपाईँ बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। भारतको पुणेमा कोभिडको खोप उत्पादन गर्ने सिरम इन्स्टिच्युटको निर्माणाधीन एक भवनमा आग लागि हुँदा कम्तीमा 5 जनाले ज्यान गुमाएका छन्। विश्वमै सबैभन्दा धेरै खोप उत्पादन गर्ने कम्पनी सिरम इन्स्टिच्युटले सोही परिसरभित्र रहेको खोपको उत्पादनमा भने कुनै असर नपरेको जनाएको छ। आगलागी कसरी भयो भनेर अझै स्पष्ट भएको छैन। सिरम इन्स्टिच्युटले अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनिका कम्पनीले विकास गरेको खोप उत्पादन गरिरहेको छ। ब्रिटिस वैज्ञानिकहरूले अन्तरिक्षबाट अफ्रिकी हात्तीहरूको संख्या आफूहरूले गन्न सक्ने बताएका छन्। उक्त कदम हात्ती संरक्षणमा एउटा महत्त्वपूर्ण मोड हुन सक्ने उनीहरूको आशा छ। पृथ्वीको सतहभन्दा 600 किलोमिटर माथि रहेको एउटा अवलोकन गर्ने भूउपग्रह मार्फत अक्सफोर्ड र बाथ विश्वविद्यालयका अध्ययनकर्ताहरूले यतिखेर दक्षिण अफ्रिकाको अड्डो एलिफेन्ट नेसनल पार्कमा हात्तीहरूका झुण्ड पछ्याइरहेका छन्। त्यसरी खिचिएको तस्बिरलाई कम्प्युटरको अल्गोरिदम मार्फत ती झुण्डका वरपर हुने जङ्गल, पत्थर र अन्य जनावरहरूबाट छुट्याउन सकिनेछ। त्यसरी दैनिक रूपमा हात्तीहरू बस्ने 5000 वर्ग किलोमिटर क्षेत्रमा निगरानी गर्न सकिने बताइएको छ। र ब्रिटिस विदेश मन्त्री डोमिनिक राबले धनी देशहरूलाई कोभिड-19 को खोप विश्वव्यापी पहुँच पुर्याउन सहयोग गर्न आग्रह गरेका छन्। आफ्नो पूर्वी अफ्रिका भ्रमणको सुरुमा केन्यामा बोलेका विदेश मन्त्री राबले विश्वभर खोप पुर्याउने कामलाई सघाउन आफ्नो देशले झण्डै $70 करोड रकम उपलब्ध गराइसकेको बताए। यतिखेर पश्चिमा देशहरूमाथि सबैजसो उपलब्ध खोपहरू आफैले किनेको आरोप लाग्ने गरेको छ, जसलाई विश्व स्वास्थ्य संगठनले एउटा चेतावनी दिँदै त्यो उसकै शब्दमा दुर्भाग्यपूर्ण नैतिक असफलता बन्न सक्ने जनाएको छ। यो बीबीसी नेपाली सेवा हो। साँझ
राष्ट्रपक्षमा तपाईलाई पुनः स्वागत छ। नेपालको मानव अधिकार अवस्थाको आवधिक समीक्षाका क्रममा द्वन्द्वपछि गठन गरिएका संक्रमणकालीन न्यायिक संयन्त्रहरू निष्प्रभावी भएको भन्दै कैयौं देशहरूले गम्भीर चिन्ता व्यक्त गरेका छन्। त्यसको जवाफमा नेपालले विस्तृत शान्ति सम्झौता र अन्तर्राष्ट्रिय प्रतिबद्धता समेतलाई ध्यान दिँदै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन सम्बन्धी आयोगले आफ्नो जिम्मेवारी पूरा गर्ने धारणा राखेको छ। बैठकमा अमेरिकाले तिब्बती शरणार्थीको सुरक्षाबारे प्रश्न उठाएपछि तेस्रो देशसँग जोडिएको विषय ल्याएको भन्दै चीनले असन्तुष्टि व्यक्त गरेको थियो। सुनौ फणिन्द्र दाहालको रिपोर्ट। नेपालको मानवाधिकार अवस्थाको आवधिक समीक्षाका क्रममा द्वन्द्वपछि गठन गरिएका संक्रमणकालीन न्यायिक संयन्त्रहरू निष्प्रभावी भएको भन्दै कैयौं देशहरूले गम्भीर चिन्ता व्यक्त गरेका छन्। झण्डै 5 वर्षपछि भएको मानवाधिकार समीक्षामा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले विश्वसनीय रूपमा काम गर्न नसकेको भन्दै विभिन्न देशहरूले प्रश्न गरेका हुन्। जिनिभा स्थित अमेरिकी मिसनको तर्फबाट धारणा राख्दै मेरिन स्नाइडरहानले भनिन्, हामी नयाँ संक्रमणकालीन न्यायिक पदाधिकारीको नियुक्तिको सराहना गर्छौं, तर प्रक्रियामा राजनीतिकरण भएको, पीडितहरूसँग उपयुक्त रूपमा परामर्श नभएको र 60,000 भन्दा बढी उजुरीको विस्तृत रूपमा अनुसन्धान नभएकोमा चिन्तित छौं। संयुक्त अधिराज्य तथा नर्दर्न आयरल्यान्डका प्रतिनिधिले सशस्त्र द्वन्द्व सकिएको 14 वर्ष बितिसक्दा पनि द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घनप्रति जवाबदेहिता सुनिश्चित नगरिएको भन्दै चिन्ता जनाएका थिए। त्यसबाट नेपालमा दण्डहीनताको संस्कृतिलाई बढावा मिल्ने र मानवाधिकार उल्लङ्घन विरुद्ध जुझ्ने संयन्त्रहरूको विश्वास थप कमजोर हुने ती देशको धारणा थियो। नेपाल सरकारका तर्फबाट धारणा राख्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालको संक्रमणकालीन न्यायिक प्रक्रिया, विस्तृत शान्ति सम्झौता, सर्वोच्च अदालतको फैसला, पीडितहरूको सरोकार र धरातलीय यथार्थका आधारमा निर्देशित रहेको बताए। सन् 2015मा गठन गरिएका सत्य निरूपण तथा मेलमिलाप आयोगको प्रगति सुनाउने क्रममा गृह मन्त्रालयका सचिव महेश्वर न्यौपानेले सत्य निरूपण आयोगले 200 वटा र बेपत्ता छानबिन सम्बन्धी आयोगले झण्डै 2100 वटा उजुरीको विस्तृत अनुसन्धान गर्ने निर्णय गरेको बताएका थिए। ती दुवै आयोग र तिनमा अघिल्लो साल नियुक्त भएका पदाधिकारीको म्याद माघ 24 गते सकिँदैछ। मानव अधिकार परिषदको आगामी साता बस्ने बैठकमा आजको समीक्षामा उठेका विषयहरूबारे नेपाल सरकारलाई कस्तो सुझाव दिने भन्ने बारे प्रतिवेदन पेश हुने भनिएको छ। फणिन्द्र दाहाल, BBC। अर्को विषय, संसदको तल्लो सदन विघटन भएसँगै विभिन्न आन्दोलनका कार्यक्रम गर्दै आएको नेकपाको प्रचण्ड नेपाल खेमाले भोलि काठमाडौँमा आन्दोलन गर्ने घोषणा गरेको छ। उक्त आन्दोलनका लागि ठूलो मानिसको उपस्थिति रहने दावी पार्टीका नेताहरूले गरेका छन्। नेकपाका एकजना अध्यक्ष प्रचण्डले दिएका अभिव्यक्ति आक्रामक र भड्किलो भएको भन्दै आलोचना पनि भएका छन्। विगतमा भएको सशस्त्र द्वन्द्वका क्रममा पीडित भएकाहरूको घाउ आलै रहँदा फेरि उनको अभिव्यक्तिले आन्दोलन शान्तिपूर्ण नहुने हो कि भन्ने चिन्ता पनि व्यक्त भइरहेका छन्। यसै विषयमा हामीले आन्दोलन घोषणा गरेको पक्ष प्रचण्ड नेपाल खेमाका नेता नारायण काजी श्रेष्ठलाई सम्पर्क गरी सोधेका छौं। भोलि हुने भनिएको आन्दोलन कस्तो खालको हो? प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभाको विघटन गरेर जुन असंवैधानिक र प्रतिगमन कदम चाल्नु भएको छ र जसले प्रतिगमनको दिशातिर समग्रतामै देशलाई लिने खतरा पैदा गरेको छ, त्यसलाई खारेज गर्न, प्रतिनिधि सभालाई सुचारू गराउन र संविधान र लोकतन्त्रलाई सही दिशातिर अगाडि बढाउनु नै यसको लक्ष्य हो र यो पूर्ण शान्तिपूर्ण ढंगले सञ्चालित हुनेछ। तपाईले शान्तिपूर्ण भन्नुभयो। तपाईकै पार्टीको एकजना अध्यक्षले अस्ति भर्खर यही साताको सुरुमा बोल्दाखेरि चाहिँ यो शाकाहारी आन्दोलन होइन, मेरो टाउको चिलाइरहेको छ भनेर उहाँले त्यही शब्दमा बोल्नु भएको छ। कसरी विश्वास गर्ने त्यो शान्तिपूर्ण हुन्छ भनेर? व्यवहारबाट हेर्नुहोस्, उहाँले चाहिँ जुझारु हुनुपर्छ। अब हामीलाई चाहिँ यदि दमन गर्न आयो भने हामी भाग्ने होइन, दमन पनि झेल्न तयार हुनुपर्छ भन्ने अर्थमा भन्नुभएको हो। युवाहरूलाई चाहिँ हामी आवेग र आक्रोश सहित आउन आह्वान गर्छौं देशैभरिबाट भने, त्यो आवेग र आक्रोशले हिंसा नमच्याउला त? होइन, हामीले भनेको के हो भने यत्रो 6 दशक भन्दा बढी लामो अवधिसम्म
बलिदानीपूर्ण सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र, ऐतिहासिक राजनीतिक परिवर्तन, संविधानलाई अहिले प्रहार गरिएको छ भनेपछि हामीले यत्रो ठुलो सङ्घर्ष गरेर बलिदान गरेर ल्याएको परिवर्तनलाई त्यत्तिकै उल्टिन दिन्छौँ त भन्ने भावका साथ सङ्घर्षमा आउनु पर्यो भनेको हो। त्यसलाई भौतिक मुठभेडको रूपमा लिनु हुँदैन। त्यो अहिंसात्मक हुन्छ भन्ने सुनिश्चितता छ तपाईहरूको तर्फबाट? एकदम सुनिश्चितता म सबैलाई भन्न चाहन्छु, 100% यो शान्तिपूर्ण हुन्छ। हाम्रो आन्दोलनभित्र सत्ता पक्ष वा प्रतिगामी तत्त्वहरूले घुसपैठ गरेर कुनै नराम्रो अवांछित गतिविधि गर्यो भने पनि हाम्रो भोलिन्टियरहरूले उसलाई चाहिँ नियन्त्रणमा लिनेछन्। अनि सर्वोच्च अदालतमा त्यही विषय विचाराधीन भइरहँदा के आउँछ त्यसलाई कुर्छौँ अथवा तपाईहरूले दाबी पनि गर्नुभएको छ ठुलो मानिसहरूको भेला गर्छौँ भनेर, त्यो बाहेक विकल्प नै थिएन त? आन्दोलनको अरू शैली छैनन्? यो त साधारण जनप्रदर्शन भन्दा शान्तिपूर्ण र उपयुक्त शैली अरू के हुन सक्छ र? जहाँसम्म हामी सर्वोच्च अदालतमा विचाराधीनको मुद्दामा प्रतीक्षा गर्ने कुरा छ, हामी त विश्वस्त छौँ सर्वोच्च अदालतले संविधानको आधारमा नै सही फैसला गर्छ। बरु सर्वोच्च अदालतलाई धम्क्याउनेहरू, दबाब दिनेहरू चाहिँ स्थिति देखा परिराखेका छ। त्यसकारणले त्यसैले संविधान भत्काउन पाइन्न, परिवर्तन उल्ट्याउन पाइन्न भनेर जनताले चाहिँ यो आवाज उठाउँछ र त्यसले सर्वोच्चलाई पनि सहयोग नै गर्छ। दोस्रो कुरा, जनताले यो भन्न खोजिया हो कि संवैधानिक अङ्गहरू डराउनु पर्दैन, तपाईहरू स्वतन्त्र ढङ्गले कायम गर्नुहोस् भन्न खोजेको। तर तपाईँको नेताहरूले भनेको सुन्दाखेरि त त्यो शैली त झल्किँदैन नि। एउटा व्यक्ति केन्द्रित भएर गाली गरेको सुनिन्छ। त्यो व्यक्ति केन्द्रित भएर किन गाली गलौज गर्नु पर्यो त विरोध गर्दा? हामीले गरेका छौँ भने हामीलाई लाग्दैन। बरु प्रधानमन्त्रीले नै हाम्रा नेताहरूलाई श्रद्धाञ्जली दिनुहुन्थ्यो भनेर अत्यन्तै तल्लो स्तरमा गएर बोल्नु भएको देखियो। हामी कल्पना पनि गर्न सक्दैनौँ त्यसरी कसरी बोल्नुहुन्छ भनेर। त्यही पनि सबभन्दा ठुलो कार्यकारी पद सम्हालेको व्यक्तिले। हामीले गलत कुराको प्रतिवाद गर्छौँ, तर व्यक्तिको कुनै पनि ढङ्गले अनावश्यक गाली गलौज र अनावश्यक रूपमा प्रचार युद्धमा जानु हुँदैन भन्ने छौँ हामी। उनी थिए नेकपाको प्रचण्ड नेपाल खेमाका नेता नारायण काजी श्रेष्ठ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति जो बाइडेनले उनकै शब्दमा कोरोना भाइरसले थिलथिलो पारेको अमेरिकालाई कोरोना भाइरससँग लड्नका लागि भन्दै महत्वाकांक्षी रूपमा आज 10 वटा कार्यकारी आदेशमा हस्ताक्षर गर्दैछन्, जस अन्तर्गत खोप कार्यक्रमलाई तीव्रता दिइनेछ भने परीक्षणलाई बढाइनेछ, मास्क जस्ता अत्यावश्यक सामग्रीको उत्पादन बढाउन आपतकालीन कानूनहरू ल्याइनेछ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। पद सम्हालेको पहिलो दिन बुधबार नै उनले 15 वटा कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। पूर्ववर्ती डोनाल्ड ट्रम्प भन्दा फरक उनका नीतिमा राज्यहरूलाई सक्दो गर्न भन्नुभन्दा राष्ट्रिय रणनीतिका लागि जोड दिएको छ। उक्त योजनाको बेहोरामै लेखिएको छ, राष्ट्रिय रणनीतिले अमेरिकालाई शताब्दीकै सबैभन्दा खराब जनस्वास्थ्य सङ्कटबाट निस्कन मार्ग निर्देश गर्नेछ। अघिल्ला राष्ट्रपति ट्रम्पमाथि महामारीलाई नियन्त्रणमा राख्न गम्भीरतापूर्वक काम नगरेको आरोप लाग्ने गरेको थियो। झन्डै 2 करोड 45 लाख मानिसहरू कोरोना भाइरसबाट संक्रमित भएको अमेरिकामा त्यसकै कारण अहिलेसम्म संसारमै सबैभन्दा धेरै 4,06,000 भन्दा धेरैले ज्यान गुमाएका छन्। अब महामारीसँग जुझ्नका लागि राज्य र स्थानीय अधिकारीहरूलाई थप रकम विनियोजन गरिनेछ भने एउटा नयाँ कार्यालय खोलेर राष्ट्रिय प्रयासको संयोजन गरिनेछ। बाइडेनका लक्ष्यहरूमा अप्रिल महिनाभित्र 10 करोडलाई खोप दिने, 100 दिनभित्र सुरक्षित तवरले धेरैजसो स्कुलहरू खोल्ने लगायत छन्। रङ्गशाला र सामुदायिक भवनहरूलाई खोप केन्द्र बनाइनेछ। यसअघि कार्यकालको पहिलो दिन बाइडेनले कैयन कार्यकारी आदेश जारी गर्दै आफ्नो प्रशासनको प्राथमिकता प्रष्ट पार्ने प्रयास गरेका थिए। उनले विश्व स्वास्थ्य संगठन WHOबाट फिर्ता हुने अमेरिकी कार्यको अन्त्य गरिने घोषणा गरेका थिए। ती कार्यकारी आदेशको प्राथमिकता सूचीको सबैभन्दा माथि ट्रम्पले लगाएका विवादास्पद यात्रा प्रतिबन्ध उल्टाउने अनि प्यारिस जलवायु सम्झौतामा फर्कने विषय समेत रहेका छन्। उनले आगामी 10 दिन श्रृङ्खलाबद्ध ढङ्गले कार्यकारी आदेश जारी गर्नेछन्। त्यस्ता आदेश कार्यान्वयनका लागि संसदको अनुमति आवश्यक हुँदैन। प्रदीप बस्याल। अमेरिकामा डेमोक्रेटिक पार्टीका तर्फबाट विजयी जो बाइडेनले नयाँ राष्ट्रपतिको कार्यभार सम्हालेसँगै उनको परराष्ट्र र आप्रवासन नीतिबारे नेपालीहरूले पनि चासो राखेको पाइन्छ। केही नेपाली मूलका अमेरिकीले समेत मतदान गरेको चुनावबाट विजयी बाइडेनले शपथ लगत्तै पूर्ववर्ती डोनाल्ड ट्रम्पका कैयौं निर्णय उल्टाएका छन्। अमेरिकाका लागि पूर्व नेपाली राजदूतहरूका अनुसार अमेरिकामा नयाँ राष्ट्रपति आएसँगै उनको नीतिले नेपाल र नेपालीलाई केही कुराहरूमा असर गरे पनि नीतिगत रूपमा त्यो अहिलेको भन्दा खासै धेरै भिन्न हुने छैन। सुनौ विष्णु पोखरेलको रिपोर्ट।
ट्रम्प कार्यकालभरि नै अमेरिकासँग निकै उतार चढावपूर्ण सम्बन्ध भएको चीन र दक्षिण एसियाको दरिलो अमेरिकी साझेदार ठानिने भारतको बीचमा रहेकाले पनि नेपाल र नेपालीमा अमेरिकाबारे विशेष चासो रहने गरेको कतिपयको बुझाइ छ। अमेरिकाका लागि पूर्व नेपाली राजदूतहरूका अनुभवमा नेपालबारे अमेरिकाले पनि विशेष चासो त राख्छ, तर पछिल्ला वर्षहरूमा नेपाल र अमेरिका बीच उच्च राजनीतिक स्तरमा खासै सम्बन्ध भएको जस्तो देखिएको छैन। ट्रम्प प्रशासन विपरीत बाइडनले आप्रवासी मैत्री नीति लिने घोषणा गरिसकेका छन्। त्यसले अमेरिकामा बसोबास गरिरहेका र वैधानिक कागजपत्र नभएका नेपाली आप्रवासीहरूलाई पनि सहज हुने देखिएको पूर्व राजदूत शंकर शर्माले बताए। ट्रम्प एडमिनिस्ट्रेसनले खास गरी यो H1 भिसा पाइरहेकाहरू, एसाइलम पाइरहेकाहरू, टेम्पोररी पर्मिट भइरहेकाहरू, DV भिसाको बारेमा उहाँको त त्यति सकारात्मक थिएन। मलाई लाग्छ ती कुराहरू होइन होला। अनि त्यस्ता कुराहरू चाहिँ अब अलिकति रिल्याक्स हुने कुराहरू देखिन्छ। शर्माका विचारमा नयाँ राष्ट्रपति आएपछि अमेरिकी प्रशासनमा व्यापक परिवर्तन हुनेछ। त्यसरी हेरफेर हुने क्रममा MCCको नेतृत्व पनि फेरिने सम्भावना रहन्छ। त्यस्तो अवस्थामा नेपालमा विवादित बनेर हालसम्म पारित हुन नसकेको MCC सम्झौताबारे नेपालले नयाँ प्रमुखसँग कुराकानी गर्न सक्ने शर्माले बताए। मिलेनियम च्यालेन्जेस एकाउन्ट कर्पोरेसनको त हेड पनि नयाँ आउँछ, उनीहरूसँग कुरा गर्ने एउटा मौका, बोर्ड पनि नयाँ हुन्छ, एउटा सानो मौका चाहिँ मिलेको छ होइन। तर त्यसले केही ग्यारेन्टी त गर्दैन। भनेको यो MCCलाई पुनरावलोकनै गर्छु भन्दा पनि एउटा अवसर चाहिँ नेपालले पायो भनौँ। पुनरावलोकन जम्मै कुरा त हुनै सक्दैन होइन। सायद संसदले गर्नु नपर्ने कुराहरू हुन सक्छ कि, अथवा संसदले गर्नु परे पनि अलिकति पर्खिन सक्छ कि। छलफलको लागि एउटा विन्डो चाहिँ प्राप्त भएको छ। अमेरिकाका लागि नेपाली राजदूतको भूमिका पनि निर्वाह गरिसकेका पूर्व परराष्ट्र मन्त्री भेगबहादुर थापाले नेपालले अमेरिकासँग राजनीतिक तहको सम्बन्ध विस्तार गर्न निरन्तर पहल गर्नुपर्ने बताए। नेपालले विदेश नीतिमा पनि सर्वसम्मत ढंगले निर्णय गर्न नसक्दा समस्या उत्पन्न हुने गरेको उनी बताउँछन्। MCCको उदाहरण दिँदै उनले भने, वाद विवाद र कन्ट्रोभर्सी भएको र अप्ठ्यारोमा परेको त हाम्रो आन्तरिक राजनीतिले हो। मुख्य कुरो चाहिँ नि हामी एउटा राष्ट्रिय सोचाइको आधारमा सही निष्कर्षमा पुग्नको लागि जुन कन्सल्टेसन पार्टीको बीचमा परेर बौद्धिक समुदायको बीचमा चाहिँ जुन सञ्चार हुनुपर्ने हो, त्यसले गर्दाखेरि यसको जटिलता यो नेपालभित्र हो। कतिपयले पहिलेदेखि नै अमेरिकाले नेपाललाई भारतीय आँखाले हेर्ने गरेको बताउँदै आएका छन्। नेपालमा उक्त दृष्टिकोण पहिलेदेखि नै रहेको र केही हदसम्म वास्तविक पनि भएको जानकारहरूको भनाइ छ। बाइडनले रणनीतिक मुद्दाहरूमा साझेदारी गरेर अघि बढ्ने उद्घोष गरेका छन्। त्यसले उनलाई भारतको नजिक ल्याउने र भारतीय आँखाले नै नेपाललाई हेर्ने कुरा थप बढ्न सक्ने पूर्व राजदूत शर्माको भनाइ छ। विष्णु पोखरेल, BBC, काठमाडौँ। अब पालो श्रोता प्रतिक्रियाको। प्रस्तुतिमा मलाई साथ दिँदैछन् साथी प्रदीप बस्याल। अमेरिकामा जो बाइडेन राष्ट्रपति बनेपछि अमेरिकी परराष्ट्र तथा आप्रवासन नीतिमा पनि केही परिवर्तन हुन सक्ने संकेत देखिएको छ। त्यसबाट नेपाल र अमेरिकामा बस्ने नेपाली मूलका मानिसलाई कस्तो प्रभाव पार्ला भन्ने तपाईलाई लाग्छ भनेर आज हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेको प्रश्नमा हामीलाई थुप्रै जवाब प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। फेसबुकमा पदम सिंह ठकुरीले लेखेका छन्, अमेरिकाले परराष्ट्र र आप्रवासन जतिसुकै नीतिमा परिवर्तन गरे पनि उसले आफ्नो स्वार्थ हितमा नै गर्दछ। भुवन सिंह भट्टले लेखेका छन्, आप्रवासन नीति सरल भयो भने नेपाल र अमेरिकामा बस्ने नेपाली मूलका मानिसलाई सकारात्मक प्रभाव पर्न सक्छ। तर हामीले अमेरिकाको सजिलो आप्रवासन नीतिको आश गर्नु भनेको कुशल युवा पलायन गर्नु हो। राम्रो शिक्षा र सिप हासिल गर्न विदेश जानु त राम्रो हो, तर सिकेर नफर्कनु देशको लागि दुर्भाग्य हो। ट्विटरमा उत्तम विचार नाम गरेका प्रयोगकर्ता लेख्छन्, बाइडेन हुन् वा ट्रम्प, आखिर नीति त अमेरिकी नै हो। ट्रम्प भन्दा सुरुमा केही उदार देखिएकाले बाइडेनसँग केही आशा त राख्न सकिन्छ, तर पुरै भर पर्ने स्थिति छैन। हामी बलियो भयौं भने मात्र विदेशीहरूको हामी प्रतिको हेर्ने दृष्टिकोण बदलिनेछ। ट्विटरमै टेक नारायण दयालुको धारणा भने यस्तो छ, यसले अमेरिकी आप्रवासी र प्रवासी नेपालीहरूलाई पक्कै राहत त होला नै, तर यसले एउटा महारोग ल्याउने निश्चित छ। त्यो के भने 50-60 लाख खर्च गरेर मेक्सिको जंगल हुँदै कोही माछा बोक्ने आइस गाडीमा लुक्दै चोर बाटोबाट अमेरिका छिर्नेको लर्को लाग्नेछ। कोही त छिर्लान्,
धेरै भने दलालको फन्दामा परेपछि बल्ल रुनेछन्। फेसबुकमा विजय नरसिंह केसीको मत भने केही फरक छ। डेमोक्रेट र रिपब्लिकनको शत्रुगत प्रतिस्पर्धामा अमेरिकी पूर्व राष्ट्रपति बराक ओबामाले ल्याएका नीति सम्झौताहरू ट्रम्पले उल्टाइदिए। ट्रम्पले ल्याएका सम्झौताहरू बाइडेनले उल्टाइदिए। बाइडेन कार्यकाल 4 वर्षपछि रिपब्लिकन सत्तामा भए फेरि उल्टिने नीति सम्झौता आशंका बीच विश्वको राजनीतिक सम्बन्ध अगाडि बढ्ने देखिन्छ। अर्को विषय, आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछाडि परेका समुदायको घर निर्माणका लागि प्रदेश नम्बर 2 मा जनता आवास कार्यक्रम ल्याइए पनि समयमा निर्माण कार्य सम्पन्न नहुँदा अधिकांश दलित समुदायका परिवार बिचल्लीमा परेको बताउँछन्। पक्की घर बनाइदिन्छु भन्दै प्रदेश सरकारले भएका छाप्रो पनि भत्काइदिएपछि तराईमा शुरू भएको चिसो तथा शीतलहरमा निकै समस्या भएको उनीहरूको दुखेसो छ। वीरगञ्जबाट माधुरी महतोको रिपोर्ट। विगत लामो समयदेखि घर भत्काएर छाडेपछि विपन्न समुदायका मानिसलाई हाल जाडोयाममा बस्न, खान, सुत्न तथा ओत लाग्न समेत समस्या परेको उनीहरू बताउँछन्। पर्साकी शिलादेवी तुरहाले भनिन्, गर्मीमा त जसोतसो बसिन्छ, तर यस्तो जाडोमा बिना घरको कसरी बस्ने, धेरै समस्या भइरहेको छ र चिसोमा हामी भन्दा पनि बालबालिकाको चिन्ता लागिरहेको छ। चिसो बढ्दै गएको छ तर ओत लाग्ने छाना समेत छैन। खै कहिलेसम्म हो सरकार हामीलाई घरमा बास दिने। संघ सरकार र हाल प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयको आर्थिक सहयोगमा पनि प्रदेश 2 का पर्साबा र रौतहट लगायतका जिल्लाहरूमा आर्थिक अवस्था कमजोर भएका दलित समुदायका मानिसहरूका लागि घर बनाइदिने भन्दै भएका फुसको घर समेत भत्काइदिएपछि चिसो बढ्दै गएको समयमा अरूको घरमा शरण लिनुपर्ने, नपाए प्लास्टिक तानेर बस्न बाध्य भएको बताउँछिन् रौतहटकी सुनैना देवी। हरेक दिन त्यही समस्या र चिन्ता हुन्छ कि कहाँ सुत्ने। हेर्नुस् त कहाँ बास बसिरहेका छौं हामी प्लास्टिक तानेर एकजना छिमेकीको खाली जग्गामा शरण लिएर बसेका छौं। जाडो हुन्छ, बिसन्चो हुन्छ, तर रहर होइन, बाध्यताले त्यसरी बस्नु परिरहेको छ। अब सरकारले छिटो भन्दा छिटो हाम्रो समस्या समाधान गरोस्। पर्साबा र रौतहट जिल्ला हेर्ने शहरी विकास तथा भवन निर्माण विभागका निमित्त प्रमुख राजेन्द्र शाहले भने बजेट र कर्मचारी अभाव तथा कार्यविधि स्पष्ट नभएका कारण घर बनाइदिने उद्देश्यले थालिएको जनता आवास कार्यक्रम वर्षौंदेखि अलपत्र अवस्थामा रहेको कारण जनता आवास अन्तर्गतको घर बनाउन ढिलाइ भएको बताए। घर धेरै हुन्छ, बजेट थोरै आइदिन्छ। कर्मचारीले त आफ्नो पकेटबाट दिने कुरो आउँदैन। अब निकास लाग्नु 1 महिना, 2 महिना, 3 महिना कहिले आउने कुनै ठेगाना हुँदैन। 1-2 महिनामा हुने काम वर्षौं लाग्दो रहेछ। बजेट नभएपछि काम कसरी बढाउने र यो कोभिडले गर्दाखेरि कुनै काम पनि हुन सकेन गत वर्ष। तर सेलेक्सन भएका शिलान्यासको कार्यक्रमहरू अगाडि बढ्दैछ, पुरानामा लगभग अन्तिम अवस्थामा छन्। आवासविहीन लोपोन्मुख सीमान्तकृत दलित र विपन्न समुदायका लागि प्रत्येक वर्षमा 20,000 आवास निर्माण गर्ने लक्ष्यका साथ शुरुआत भएको जनता आवास कार्यक्रममा 20,000 पनि घर निर्माण हुन नसकेको बताइएको छ। माधुरी महतो, BBC, वीरगञ्ज। एउटा अन्तर्राष्ट्रिय विषय, चीन सरकारले आफ्नो व्यापारिक साम्राज्य विरुद्ध कारबाही थालेपछि अलिबाबा ग्रुपका संस्थापक तथा अर्बपति व्यापारी ज्याकमा पहिलो पटक सार्वजनिक जीवनमा देखा परेका छन्। उनी चीनका सर्वाधिक धनी व्यक्ति मध्ये एक हुन्। BBC विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। एउटा सरकारी सञ्चार माध्यमका अनुसार उनले बुधबार भिडियो मार्फत ग्रामीण भेगमा कार्यरत 100 जना शिक्षकहरूसँग छलफल गरेका थिए। उक्त समाचार प्रकाशित भएपछि हङकङ स्टक बजारमा अलिबाबाको शेयर मूल्य 5% बढेको थियो। प्रान्तीय सरकारबाट सहयोग प्राप्त गरेको स्थानीय टियान्मु न्युजका अनुसार ज्याक माले आफ्नो परोपकारी संस्थाको अग्रसरतामा आयोजना गरेको कार्यक्रममा ती शिक्षकहरूलाई सम्बोधन गरेका थिए। प्राय सान्या शहरमा आयोजना गरिने उक्त वार्षिक कार्यक्रम यसपालि कोभिड-19 नियन्त्रणका लागि लगाइएको नियमका कारण अनलाइनमा भएको थियो। उनले आफ्नो सम्बोधनमा भनेका थिए, महामारीका कारण हामी सान्यामा भेट्न सक्दैनौं। महामारी सकिएपछि हामीले सबैजना सान्यामा भेला हुने समय जुटाउनुपर्छ अनि हामी फेरि भेटौँला। उक्त भिडियोमा उनले नीलो पुल ओभर लगाएको देखिन्छ। उनले एउटा कोठाभित्र बसेर सोझै क्यामेरामा हेरेर बोलेका थिए। अब आजको अन्तिम विषय, कोरोना भाइरस संक्रमणको जोखिमका कारण 1 वर्षदेखि बन्द रहेको काठमाडौँको दशरथ रंगशाला राष्ट्रिय महिला लीग फुटबल प्रतियोगिताको सुरुवातसँगै खुलेको छ। नगरपालिकाहरूको सहभागिता, विदेशी खेलाडीको अनुबन्धन, ठूलो रकमको पुरस्कार राशि र दोहोरो राउन्ड रोबिन लीग नयाँ विषय थालिएकाले यसमा महिला लीगले महिला खेलाडी उत्पादनमा नयाँ आयाम थपिने कतिपयले विश्वास गरेका छन्। सुनौ निरञ्जन राजवंशीको रिपोर्ट।
ठ्याक्कै 1 वर्ष 1 महिनापछि काठमाडौँको दशरथ रंगशालामा फुटबल गतिविधि सुरु भयो राष्ट्रिय महिला लीग मार्फत। कोरोना भाइरस संक्रमणको जोखिमका माझ बन्द फुटबल गतिविधि र बन्द रहेको देशको मुख्य रंगशाला हिजो बुधबारबाट सुरु भएको महिला फुटबल प्रतियोगितासँगै खुलेको छ। यसमा महिला खेलाडीहरू निकै खुसी देखिन्छन्। नेपाल पुलिस क्लबकी कप्तान किम कुमारी गुरुङ भन्छिन्, एकदमै खुसी छु हैन। 1 वर्ष पछाडि हामीले मैदानमा प्रवेश गर्न पाइरहेछौँ हैन। यत्रो लामो लिग भनेको अब हामी खेलेदेखि नै हामी फर्स्ट टाइम हो यो यत्रो राशि भएको लिग चाहिँ। तर आज छुट्टै रमाइलो भनौँ रंगशाला राम्रो। फुटबल गतिविधि सुरु हुनुमा मात्र होइन महिला राष्ट्रिय लिगमा पनि उत्साहित हुनुपर्ने थुप्रै विषयहरू देखिन्छन्। विगतको संरचना परिवर्तन गर्दै डबल राउन्ड रोबिन लिगका आधारमा महिला लिग सञ्चालन गरिएको छ। विजेतालाई अहिलेसम्मकै बढी 15 लाख रुपियाँ पुरस्कार घोषणा गरिएको छ। विगतमा क्षेत्रीय टोली सहभागी हुने गरिएकोमा अहिले नगरपालिकाको टोलीलाई सहभागी गराइएको छ भने पहिलो पटक महिला फुटबलमा पनि विदेशी व्यावसायिक खेलाडी अनुबन्ध गर्ने प्रचलनको सुरुवात भएको छ। अखिल नेपाल फुटबल संघ महिला कमिटिका अध्यक्ष पेमा लामा भन्छिन्, हाम्रो टार्गेट यस्तो थियो केटाहरूको जहिले पनि गेम भइराख्ने, केटाहरूको पनि बाहिरको खेलाडीहरू राख्ने र नेपाल भित्रको पनि विभिन्न खेलाडी राम्रो खेलाडीहरूलाई राखेर गेम सञ्चालन गर्थ्यो भने महिला लिगमा पनि त्यस्तै खालको होस् कन्सेप्ट हामीले तयार गरिरहेको थियौँ। 76 साल चैतमा चाहिँ हामीले सुरुवात गर्ने भनेर भएको थियो। तर कोभिड-19ले गर्दाखेरि 1 वर्ष ढिला हुनु गयो। तर ढिला भए पनि राम्रै सुरुवात भएको जस्तो मलाई लाग्छ। प्रतियोगिता आयोजना र सहभागिताको दृष्टिकोणमा पछिल्लो समय महिला फुटबलमा अखिल नेपाल फुटबल संघ एन्भाको लगानी बढ्दै गएको देखिन्छ। त्यसमा पनि हालै मात्र महिला राष्ट्रिय खेलाडीहरूको तलब पुरुष खेलाडी सरह गर्नुले पनि महिला खेलाडीमा थुप्रै प्रभाव पर्न गएको कतिपयको भनाइ छ। त्रिभुवन आर्मी क्लबका प्रशिक्षक राजु तामाङ, महिलाहरूलाई चाहिँ अब अहिलेको परिप्रेक्ष्यमा नेसनल टिमको स्यालेरीदेखि लिएर एक्सपोजर अब अझ राम्रो प्लेटफर्म दिएर अब उनीहरूलाई पनि पुरुष समानकै त्यो दर्जामा लानलाई चाहिँ अब नेपालले पनि धेरै राम्रो प्रोसेस गरेको छ। यो त एकदम राम्रो प्लेटफर्म हो जस्तो लाग्छ। महिला लिगमा कुल 7 टोली छन् जसमा 3 विभागीय र बाँकी 4वटा नगरपालिकाको टोली हो। नयाँ संरचनाको नगरपालिका र पाका मानिएका विभागीय टोलीहरू बीचको खेल खेलाडीहरूको लागि रोचक प्रतिस्पर्धाको पर्खाइ बनेको देखिन्छ। रौतहट चन्द्रपुर नगरपालिकाकी कप्तान रोजिना श्रेष्ठ भन्छिन्, टिम एकदमै राम्रै छ हाम्रो रौतहट हैन। उहाँ पनि उपमेयर कप च्याम्पियन भएर आएको हो यहाँसम्म है। विभागीय टिम हामीभन्दा एकदमै टफै हुन्छ हैन। उहाँसँग खेल्दा पनि अब हारजित भनेको आफ्नो ठाउँमा छ। हामीले त्यहीबाट माथि जाने हो कि हामीले नि सिक्दै माथि जाने। अनुभवी विभागीय टोलीसँग प्रतिस्पर्धा गर्नकै लागि एउटा टोलीमा 4 विदेशी खेलाडी आबद्ध गर्न पाउने नियम ल्याएको देखिन्छ, जसमा विराटनगरले 4 भारतीय खेलाडी तथा वालिङ नगरपालिकाले क्यामरूनका 4 खेलाडी दर्ता गरिसकेको बताइएको छ। उदयपुर र चन्द्रपुरले भने विदेशी खेलाडी राखेका छैनन्। चन्द्रपुर नगरपालिकाका प्रशिक्षक नुरराज काफले, बजेटको समस्या पनि एक ठुलो कुरो हो र अर्को कुरो हामी आफै यत्रो जिल्लामा खेलाडी प्रोडक्ट गर्दैछौँ। आज आएर 4वटा विदेशी खेलाडी ल्याएर खेलाउँदै गर्दा भोलि आउने पिँढीहरूलाई चाहिँ एउटा मनोबल चाहिँ गिर्छ जस्तो पनि हाम्रो सल्लाह हो जिल्लासँग। लिगमा थुप्रै नयाँपन र व्यावसायिक प्रतिस्पर्धा समावेश छ, जसले पुरुष फुटबल लिगको जस्तै छनक दिलाएको देखिन्छ। 1 महिनासम्म चल्ने लिगमा नयाँ प्रतिभाको आगमन र व्यावसायिक आकर्षण कति देखिनेछ त्यसले लिगको सफलता निर्धारण गर्ने बताइएको छ। निरञ्जन राजवंशी, बीबीसी काठमाडौँ। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकी संक्रामक रोग विज्ञ डाक्टर एन्थोनी फाउचीले विश्व स्वास्थ्य संगठनको एउटा बैठकमा बोल्दै महामारी विरुद्धको विश्वको लडाईँमा बाइडेन प्रशासन पूर्ण रूपमा संलग्न हुने बताएका छन्। चीनले ट्रम्पसँगको उतार चढावपूर्ण समय सकिएसँगै वासिङटनसँग नयाँ रूपमा सम्बन्ध सुरु गर्न आह्वान गरेको छ। इराकी राजधानी बगदादमा भएका 2 आत्मघाती हमलामा परेर 30 जना भन्दा धेरैले ज्यान गुमाउनुका साथै 100 भन्दा धेरै मानिसहरू घाइते भएका छन्। मङ्गोलियामा कोरोना भाइरस संक्रमित भर्खर बच्चा जन्माएकी एकजना महिलाको उपचारको विषयलाई लिएर जनआक्रोश देखिएपछि त्यहाँका प्रधानमन्त्री र 2 मन्त्रीहरूले राजीनामा दिएका छन्। ब्रिटिस वैज्ञानिकहरूले अन्तरिक्षबाट अफ्रिकी हात्तीहरूको संख्या आफूहरूले गर्न सक्ने बताएका छन्। उक्त कदम हात्ती संरक्षणमा एउटा महत्त्वपूर्ण मोड हुन सक्ने उनीहरूको आशा छ। भारतको पुणेमा कोभिडको खोप उत्पादन गर्ने सिरम इन्स्टिच्युटको निर्माणाधीन एक भवनमा आग लागि हुँदा कम्तीमा 5 जनाले ज्यान गुमाएका छन्। विश्वमै सबैभन्दा धेरै खोप उत्पादन गर्ने कम्पनी सिरम इन्स्टिच्युटले सोही परिसरभित्रै रहेको खोपको उत्पादनमा भने कुनै असर नपरेको जनाएको छ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
भयो।